हुन्छ कि सोधना तिमीले धेरै धेरै माया रोजेको छु भनना अब जिउन देऊ मलाई साँचेको माया देऊ मलाई स्वर त मेरो राम्रो छैन मलाई थाहा छ होइन तर हरेक दिन यसरी नै गीत गाइरहेर यसरी नै गुनगुनाएर गुनगुनाउन पायो भने चाहिँ मेरो लागि एकदमै ब्लिसको मोमेन्ट हुन्छ अनि आई फिल भेरी भेरी ब्लिस सो या अलमोस्ट डेली लाइफमा यस्तो मोमेन्ट्सहरू धेरै कम हुन्छ किनभने एकदमै बिजी भएको छ एन्ड देन आज चाहिँ अब अलमोस्ट December 25 क्रिसमसको बेलामा कामसाम सबै बिदा लिएर 2 दिन जति अनि यहाँ केहोकुमा फेरि आएको छु एन्ड देन आज बिहान 6 बजीदेखि 12 बजीसम्म चाहिँ काम थियो अनि त्यो काम सकेपछि चाहिँ यहाँको ओजिसान मलाई लिन आउनु गयो मेरो कामको ठाउँमा अनि हामी दुईजना आयौँ अनि त्यसपछि मैले सुसीहरू खाएँ एन्ड देन या अहिले चाहिँ म यत्तिकै आगो तापिरहेको छु किनभने यहाँ चाहिँ एकदमै जाडो छ विन्टर भएको कारणले गर्दाखेरि क्योतो सिटीभन्दा यहाँ चाहिँ 1-2 डिग्रीको फरक हुन्छ एन्ड देन अलिकति जाडो छ या 2024 एकदमै राम्रो भयो एकदम बेस्ट भयो एन्ड देन सबै कुरा राम्रो भयो अब 2025 को लागि एकदम वेलकम गर्न बसेको छु अलमोस्ट रिजोल्युसनहरू हुन्छ नि अलमोस्ट कुराहरू सबै प्लान छ एन्ड देन या प्रेम पत्र मैले पाए जस्तो लाग्दछ प्रेमीहरू सधैँ यसरी नै बाँच्दछ अब जिउन देऊ मलाई साँचेको माया देऊ मलाई 京都駅の近くやったら家賃高いと思うで。でも6万なんかぐらいでなんかシェアしてるらしいから。ああ、ワンルームの。そうそうそう。ワンルームじゃなくて、そこまで詳しく分からないけど、なんていう友達とシェアしてはるから、まあまあなんとかなるらしい。ああ、友達と一緒に。そうそうそう。なるほど。ああ、半分ずつとかね。そうそうそうそう。そうしないとね、なかなか。そうそう。そうやないとやっていけへん。高いしな今もう全部値上がってきてるコーヒーも 10円上がったよねほんま上がっててなんでもあ、いったご飯食べに私もSo I am having this now. お寿司खाने हो पोखराई त्यसपछि अब पोखराएर बसेर सावर गरेर सुसी खाने त्यसपछि अब यहाँ स्टोभ बोल्दैछ त्यो ताप्नेスパゲティ明太子スパゲティやっぱり人の作ったひっくり返っとっても、人の山のもんやからな、勝手にいたら日本はうるさい。だから
Yes, good morning. मजाले 8 बजीसम्म सुतेँ एन्ड देन के हो त भन्दा चाहिँ यहाँनिर वाइल्डले टेम्परेचर डिफ्रेन्स छ हो बाहिर पानी पऱ्यो क्या हो वाइल्डले टेम्परेचर डिफ्रेन्स छ तर यहाँ तलपछि चाहिँ हिट स्टप बालेको भएर माथि चाहिँ अलमोस्ट 25 टेम्परेचर मेन्टेन भइरहेको छ यो रुममा यो फ्लोरमा एन्ड देन अनि त्यसपछि अझ मैले त्यहाँनिर मेरो मोजा सुकाएको थियो त्यो मोजा पनि सुक्यो एन्ड देन त्यहाँ तातो पनि छ यो फ्लोरमा मजाको किनभने काठको घर भएर मजाले हिट सर्कुलेट हुने रहेछ त्यो चाहिँ एउटा राम्रो भयो एउटा चाहिँ बाहिर टक्क लगाएर यस्तो देखिन्छ होइन एन्ड देन हिउँ परेन त्यो नै हाम्रो लागि बेस्ट कुरा भयो र आज चाहिँ अब म आजको दिनको लागि म प्रोसिड गर्छु डिफ्रेन्ट कुराहरू त्यही होよし、おはようございます。ようあったかいな。ああ、いや汗出るように。そう昨日雨降ってましたよね。そうなん。いや、そこ見たら降ってた気がする。なんか濡れてる。そうですね。へえ、よう寝ました。よう寝た。そうそう。Beautiful view, morning view. Yes, around 4 degrees centigrade छ यहाँ चाहिँ एन्ड देन आज चाहिँ म चिकन पकाएर यहाँ चाहिँ नेपाली रेसिपी कसरी बनाउन सकिन्छ भनेर एकदम खाँदिन मन लाग्यो भने लास्ट टाइम चाहिँ ल नेपालको कस्तो हुन्छ डिस भनेर भन्नुभएको थियो सो योपालि चाहिँ पकाऊँ भनेर सोचेको छु आई डोन्ट नो एकदम भेरी इम्बारेसिङ किनभने मलाई नै आउँदैन बट आई विल ट्राई माई बेस्ट एन्ड देन या बिफोर द्याट आई थिङ्क वी विल बी गोइङ फर खाइमोनो मिन्स सपिङ अनि त्यसपछि त्यहाँ अलिअलि केही किन्छौँ अनि त्यसपछि त्यही हो सकेसम्म आफ्नो म बेस्ट दिन्छु किनभने मलाई पकाउन आउँदैन तर म आफ्नो नेपाली रिताज किचनमा हेरेर ठक्क लगाएर पकाउँछुよしそんなに降ってんやな雨そう多分なんか瞬間に降って瞬間に止まったらしいこういう車がいつもここ止まってはるやんですいつも止まってるもうあまり仕事してなんか工場らしいよね工場みたいよね雨降ったら自然きれいになりますよね川もちょっときれいです今ねEsto paquete de mucho seguir en una casa obviously it's my best version होइन मैले पकाएको बेस्ट यही होला चाहिँ म दिस इज माई चिकन करी होइन चिकन करी हो तर खोइ यस्तो अलि मिडियोकर भएको छ स्मेल चाहिँ गुड स्मेल छ त्यही हो
何枚かあんの。掃除してくれたで。うちただの石板でコンクリート作って一回一枚なんやんか。割れちゃってね、もう上も周りも。レンガ入れたらいいんちゃう。うちも耐火レンガを入れたら。いや入れたらほけど背もなるんじゃん。そう、背もなるな。いやレンガ入れて。So 26 December, end of the day, and 12 बजेदेखि मैले आज चाहिँ हामी टक्क अलिकति चिकनको मासु किन्न गयौँ अनि त्यसपछि टोमेटो प्युरी पनि किन्न गयौँ त्यो किनेर ल्याएर मैले अलिअलि नेपाली स्टाइलमा मसलाहरू ल्याएको थिएँ टर्मेरिक बेसार अनि गरम मसला र चिकन मसला ल्याएको थिएँ त्यो युज गरेर सबै चिकन करी पकाएँ उहाँहरूले मिठो भयो अफकोर्स मिठो त थिएन किनभने मलाई थाहा छ के कस्तो पकाउँछ भनेर एन्ड देन 12 बजेदेखि पकाउन थालेँ अनि त्यहाँ उहाँहरू ठ्याक्कै आउनुभयो किनभने नेबरको मान्छेहरू चाहिँ उहाँहरू केही कामले गरेर सिगा प्रिफेक्सन जानुभएको थियो सो उहाँहरू चाहिँ यही अब ग्यादरिङको लागि मात्र आउनुभयो भेरी भेरी ग्रेटफुल भएर आउनुभयो अनि हामी खायौँ त्यसपछि उहाँहरू 4 बजीतिर जानुभयो त्यसपछि ओफुरो गयो अनि त्यसपछि यही हो अहिले आगो तापेर बसिरह होइन बाहिर चाहिँ चिसो छ अलमोस्ट 3 डिग्री 2 डिग्री सेन्टिग्रेड एन्ड देन भित्र चाहिँ 20 डिग्रीमा यसले यो तातोले मेन्टेन हुन्छ एन्ड उयो माथि चाहिँ अलमोस्ट 25-27 छ एन्ड देन हिजोभन्दा त आज अलिकति बाहिर छ अनि भोलि फेरि म जाँदैछु यही हो योपालिको विन्टर भ्याकेसन यसरी नै मेरो चाहिँ एन्ड हुन्छ एन्ड देन या भेरी भेरी ग्रेटफुल अनि त्यसपछि अब न्यु इयरलाई पनि म यसरी नै आफ्नो बेस्ट दिन्छु एन्ड देन अलवेज किप बेस्ट Showcase. Okay. Ohayou gozaimasu. Yes, आज चाहिँ अब म जानुपर्छ यहाँबाट बल्ल 8 बजी म उठेँ अब ब्रेकफास्टहरू लिएर अनि त्यहाँदेखि अलिअलि फ्रेस भएर दिउँसो 11-12 बजी कति बज्छ त्यो बेला अब हामी जान्छौँ अनि त्यहाँदेखि टुडे चाहिँ एकदम रमाइलो भयो अनि त्यसपछि के भन्ने रमाइलो भयो अनि गुड टाइम स्पेन्ड अनि एकदमै फ्यामिली टाइपको हुन्छ नि त्यो इन्भाइरोमेन्ट क्रिएट भयो अनि त्यसपछि मजाले नयाँ नयाँ कुराहरू खायो अनि त्यही हो गुड टाइम गुड टक्स होइन अनि एउटा एकदम स्लो लाइफ मलाई स्लो लाइफ एकदमै मनपर्छ त्यो चाहिँ मैले जहिले हायर एक्सपिरियन्स गर्छु होइन उता भयो भने चाहिँ लाइफ एकदम फास्ट हुन्छ टु गो टु यो वर्क काम कलेज होइन अलिअलि एक्सर्साइज अनि त्यसपछि त्यही हो खाना पकायो लन्ड्री गऱ्यो टाइमै छैन अलिअलि होइन तर यहाँ चाहिँ एकदम स्लो लाइफ हुन्छ त्यो चाहिँ मलाई मनपर्छ अनि एक्ज्याक्टली नेपालमा जस्तै मेरो टाइममा घर जाँदाखेरिमा जसरी म आफ्नो टाइम स्पेन्ड गर्छु त्यसरी नै स्पेन्ड गर्न पाउँछु यहाँ चाहिँ त्यही भएर मलाई यो प्लेस एकदम मनपर्छ एन्ड देन त्यही भएर मलाई यहाँ आइरहनु मन लाग्छ त्यही भएर एभ्री भ्याकेसनमा चाहिँ म जसरी पनि टाइम मिलाएर यहाँ आउनु ट्राई गर्छु एन्ड देन राम्रो छ होइन अफकोर्स एट द एन्ड थ्याङ्क यू भेरी मच फर वाचिङ डु गुड बी गुड